निर्माण व्यवसायले बागमती प्रदेशमा पैसा पाएन भनेर कोही पनि भन्नु पर्दैन अब र त्यो चाहिँ म चाहिँ एस्योर्ड गर्न चाहन्छु बागमती प्रदेशमा जति काम गरेको छ कुनै पनि हाल बागमती प्रदेशको चाहिँ सरकारले र त्यो चाहिँ निर्माण व्यवसायले पैसा पाएन भने एक हप्ता पुरो पर्छ एक हप्ता भयो र सबै पेमेन्टहरू गर्छ निर्माण व्यवसायले पैसा नदिने पेमेन्ट नदिने र चाहिँ के अरे अरूको चाहिँ काम काम भएन भनेर पब्लिकमा त्यो काम जाँदैन त्यो पहिलो नम्बरमा मेरो चाहिँ प्रतिबद्धता अर्को अर्को कुरा किनभने केन्द्र ऐन हुन्छ र त्यहाँबाट बन्ने ऐनहरू र त्यहाँबाट हुन सक्ने कामहरूलाई जहिले पनि प्रतिबद्ध जारी गरे र उद्योग जबसम्म उद्योग हुने तबसम्म रोजगारी पाउँदैन भन्ने कुरा हामीमा सर्वविदित छ हामी भन्दै छौँ जहाँ सुकै भन्छ रोजगारी गर्न विदेश गयो छ सबै गयो भन्छ तर रोजगारी सिर्जना गर्नको लागि उद्योग धन्दा खोल्नै पर्छ उद्योग धन्दा खोलेन भने हामी रोजगारी मिल्दैन सरकारी चाहिँ जागिर भने कति हुन्छ अहिले वास्तवमा हो भने एउटा चाहिँ अधिकृतले सबै काम गर्नुपर्छ किनभने कम्प्युटरको जमाना आयो टेक्नोलोजीको जमाना आइसकेपछि एउटा मान्छेले एउटा अधिकृतले अब अहिले पहिले के राख्नु पर्थ्यो नि धट्टा उचाल्न तर तल चाहिँ कासा देखेर अर्को चाहिँ के अरे खरदार बैदार के दारहरू सबै दारहरू राखेर गर्नु पर्थ्यो त्यस्तो सुब्बा राखेर कतिजना राख्नु पर्थ्यो अब त्यो घट्छ भनेपछि जबरजस्ती राखिरहेको मात्रै हो अहिले राखिरहेको काम पनि छैन त्यो जबरजस्ती राख्छ किनभने अहिले पानी तताउनु पऱ्यो भने तताउने चिज छँदैछ पानी आफैले तताएर खाने आफैले गर्ने र आफै चाहिँ कोसमा गर्ने चाहिँ भएपछि र पहिला जसरी फाइल अहिले पनि उठिरहेको छ मैले भनेको फाइल जसरी उठाउनुभन्दा त्यहीँ त्यो जुन सम्बन्धी छ सम्बन्धीले गरे भइहाल्छ नि धेरैले चाहिँ ताना माना गरेर उताबाट डीले चाहिँ के अरे गरेर सुईले चाहिँ सही गरेर फेरि इन्जिनियरले त्यो माथि काट्न पाइन्छ त्यस्तो चाहिँ प्रवृत्ति छ हाम्रो नेपालमा त्यो चाहिँ प्रवृत्ति हट्नुपर्छ भनेर मैले त्यसमा सङ्घर्ष गरेको छु जब चाहिँ डिएर सुईले गरिसकेपछि इन्जिनियरले सही गरेर चेक गर्ने चाहिँ इन्जिनियर हुन्छ त्यो चाहिँ हुँदैन किनभने पदीय हिसाबले पनि हुँदैन भने उहाँहरूले मैले भने र यो कुरा चाहिँ हामीले जबसम्म गर्न सक्दैन किनभने एउटा खोएको अर्को खोज्दैन अर्को गए अरू बेच्दैन कता हो एउटा फाइल घुम्दा तिन रन बोलाउँछ कामले के गर्नु त्यसले गर्दाखेरि त्यस्तो समस्याहरू धेरै छन् त्यो समस्याहरू यो विकृतिहरूलाई हामीले कसरी कन्ट्रोल गर्ने र हामी भित्र पनि अलिक सुधार्नु पर्नेछ म चाहिँ के गर्नु म चाहिँ आफै परेको व्यक्ति भएर हामीभित्र निश्चल रूपमा सुधार्नुपर्छ कानुन बनाउने बेलामा मेरो लक्षित गरेर बनाउनु लक्षित सबैलाई हुने खालको लक्षित बनायो भने कानुन पछिसम्म हुन्छ तर मेरो चाहिँ केन्द्रित गरेर मैले त्यो गऱ्यो भने त्यो संशोधन गर्नुपर्ने हुन्छ त्यसमा अप्ठ्याराहरू हुन्छ त्यसले गर्दाखेरि क्लासिफिकेसन अब निर्माण व्यवसाय सानो गरे पनि यस्तो गरे हुन्छ कि ठुलो गरे यस्तो गरे हुन्छ हामी बिचमै क्लास भएपछि कसरी भन्छ त्यसले गर्दा निश्चित रूपमा सानो व्यवसाय र सबै व्यवसायलाई कसरी ल्याउने र चाहिँ हामी व्यवसायिक रूपमा हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ बनाउने भन्ने कुरा जबसम्म सोझ होइन तबसम्म हामीले किनभने एकातिर गऱ्यो अर्कोतिर कोसिस छ अर्कोतिर गऱ्यो अर्कोतिर खोज हो त्यसले गर्दाखेरि यसलाई समग्र रूपमा हामीले हेर्ने र विचार गर्ने अनुसन्धान गरेर यसलाई पक्का रूपमा एउटा एकचोटि गरेपछि धेरै वर्षसम्म संशोधन नगर्ने खालका ऐनहरू बन्नुपर्छ।